यो अत्यावश्यक वस्तुहरुको हाल स्टकको अवस्थामा यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग अहिले हाम्रो सुरुम जिल्लाहरुमा चामल मोटा 44,682 क्विन्टल, दुर्गम जिल्लाहरुमा 14,482 क्विन्टल, अनि अहिले हामीले बोलपत्रबाट थप खरिद गर्न लागिरहेको 72,684 क्विन्टल र त्यो सहित जोड्दाखेरि कुल हामीसँग मोजदात चाहिँ 131,849 क्विन्टल रहन्छ र धान मोजदात अहिले तत्काल चाहिँ 4,632 क्विन्टल अनि भारतबाट पनि हामीले केही गहुँ यो खाद्य व्यापार कम्पनीले त्यो बाहेक छुट्टै प्राइभेट सेक्टर ल्याइ नै रहेछ हामीले 3,00,000 मेट्रिक टनको लागि अनुरोध पठाएकोमा त्यो चाहिँ क्रमशः आइरहेकै छ र यो हाम्रो संस्थानसँग 26,320 पुगेको छ र यो गरेर कम्पनीसँग कुल खाद्यान्न मोजदात चाहिँ 1,70,802 क्विन्टल छ र हामीले निजी क्षेत्रसँग समेत बसेर यो किनभने बिचमा चाहिँ चामलले के अरे भारतले चाहिँ अब पहिला गहुँको निर्यातमा प्रतिबन्ध लगाएको अवस्था त्यसपछि हालसालै आएर फेरि चामलको निर्यातमा लगाएको जुन प्रतिबन्ध छ त्यसले गर्दाखेरि हामीले निजी क्षेत्रसँग समेत बसेर हाम्रो अवस्था के छ त फेरि हाम्रो स्टकको अवस्था के छ भनेर छलफल गर्दाखेरि लगभग 3 महिनासम्म म्यानेज हुन सक्छ भन्ने हाम्रो एउटा मोटो आकलन हो त्यही पनि हामीले भारतीय सरकारसँग चाहिँ 10,00,000 मेट्रिक टन धान 1,00,000 मेट्रिक टन चामल र 50,000 मेट्रिक टन चाहिँ चिनीको आयात अथवा भारतले निर्यात अब हामीले आयात गर्नको लागि उपलब्ध गराइदिनु भने हामी पत्राचार गरिदिन सकेका छौँ मलाई लाग्छ छिट्टै नै त्यो परिमाणमा हामीले ती वस्तुहरू पाउने पनि छौँ त्यो भयो भने हामीलाई खाद्यान्न र चिनीहरूको तत्काल आवश्यकता हाम्रो टर्छ र हामीलाई त्यस्तो अभावै हुन जाने अवस्था चाहिँ छैन यसमा चाहिँ मैले खालि निवेदन के गर्न चाहेको भने मन्त्रालय यसमा एकदमै सजग छ हामीले निजी क्षेत्रसँग समेत इन्टरेक्सन गरेर उहाँहरूसँग समेत तथ्याङ्क लिइरहेछौँ भने छिमेकी मुलुकसँग पनि हाम्रो लागि चाहिँ उपलब्ध गराइदिनु भन्ने पत्रचार गरिसकेको अवस्था पनि छ अब यो धान चामल किन्ने धानको अब न्यूनतम समर्थन मूल्य पनि हामीले तोकिसकेको छ योभन्दा अगाडिको बैठकमा पनि मैले निवेदन गरिसकेको थिएँ त्यो अनुसार चाहिँ नयाँ धान किन्ने प्रक्रिया सुरु भइसकेको छ सँगसँगै यही खाद्य व्यापार कम्पनीले अघि एकजना मान्यज्यूले भन्नुभएको थियो चामल खान हुँदैन भन्नु त्यो रैतानिक चिजहरू खान चाहिँ हुन्छ होला जस्तो लाग्छ यो कागुनहरू कोदोहरू भाकुरहरू त्यसको चाहिँ अहिले रैथानेमा गर्व गरौँ भनेर अब विभिन्न चाहिँ कर्णाली प्रदेश र सुदूर पश्चिम प्रदेशका चाहिँ विभिन्न जिल्लाबाट रैथाने बाली खरिद गरेर अहिले यहाँ खाद्यको यो थापथली गोदामबाट बिक्री वितरण पनि भइरहेछ त्यो चाहिँ अनलाइन पनि पाइन्छ नेपाल फुड्स .gov.np निशुल्क रूपमा अनलाइन डेलिभरी पनि हुन्छ यस्तो खालको खाद्यान्नहरू मलाई चाहिँ यसको अलिकति पत्रकार साथीहरू हुनुहुन्छ नि यसको प्रचार प्रसार पनि गरिदिनु होला त्यो खालको रैथाने बालीहरू पनि हामीले चाहिँ उपलब्ध गराउन सुरु गरेका छौँ र सँगसँगै यो कर्णाली प्रदेशको कालीकोट हुम्ला जुम्ला मुगु डोल्पामा शिशु जन्मिँदाखेरि मातृ पोषणको लागि र मृत्यु संस्कारमा सामूहिक संस्कार पुरा गर्नको लागि पनि हामीले 70,04,180 बराबरको 62.1 मेट्रिक टन खाद्यान्न निशुल्क वितरण पनि हामीले गरिसकेका छौँ अनि अब यो पेट्रोलियम पदार्थको हकमा चाहिँ अहिले हामीसँग मौजदात क्षमता हाम्रो चाहिँ 69,192 किलोमिटरमा अहिले हामीसँग 51,557 किलोमिटर मौजदात छ हाम्रो चाहिँ विभिन्न प्रदेशहरूमा रहेका डिपोहरूमा यो मौजदातहरू रहेको छ र यो अनुसार चाहिँ हामीलाई डिजेलको 8 दिनको लागि पेट्रोलको 5 दिनको लागि हवाई इन्धनको 13 दिनको लागि चाहिँ सफिसियन्ट हुन्छ तर यो निरन्तर आइरहन्छ डेली नै आइरहन्छ सप्लाई हुन्छ र खाना पकाउने एलपी ग्यासको हकमा चाहिँ एलपी ग्यास चाहिँ प्राइभेट सेक्टरले सप्लाई गर्छ त्यसमा ग्यास उद्योगको सङ्ख्या 59 रहेको छ र उहाँहरूसँगको भण्डारण क्षमताले चाहिँ हामीलाई मिनिमम 7 दिनको लागि चाहिँ आएको होइन भनेर त्यो पुग्ने हामीसँग चाहिँ मौका पनि मैले निवेदन गर्छु। Thank you.